स्थायी राजधानी जनकपुर भएपछि मुख्यमन्त्री राउतको पुतला दहन। प्रधानमन्त्री देउवाको सचिवालयमा एन्ट्री गर्दै प्रकाश शरण महत। प्रधानमन्त्रीद्वारा वैशाखमा स्थानीय चुनाव गराउने जानकारी। मिति सिफारिस गर्न आज समन्वय समितिको बैठक बस्दै। मन्त्री आलीको उद्घोष। नारायण हेटी र पशुपति धर्मशाला पछि अब हयात होटल पनि छानबिनमा। माधव नेपाल र पुष्पकमल दाहालको दुई प्रस्तावित। प्रधानमन्त्री अप्ठ्यारोमा कि 3 तहको चुनाव एकैपटक नभए पहिले गराउने निर्णय। मन्त्री परिषदलाई पूर्णता दिने तयारीमा देउवा र प्रकाशमानको नाम चर्चामा। भाडामा दिने सम्झौता रद्द हुनुपर्ने ठहर। नेपाल भारत मैत्री धर्मशाला छानबिन समितिले प्रतिवेदन। पशुपति धर्मशालाको सम्झौता रद्द गर्न छानबिन समितिको सुझाव। सरकारले स्थानीय तहलाई जनप्रतिनिधिविहीन बनाउन खोजेको आशंका पैदा। मानवकोट बतास समूहलाई लिचुकमा दिने प्रक्रिया तत्काल अघि नबढाउन अन्तरिम आदेश। प्रचण्ड र माधव नेपाल कसैको बैशाखी टेकेर चुनाव जित्न चाहनुहुन्छ भन्दै पड्किए एमाले नेता विशाल भट्टराई। दर्शकबिन अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी हामीसँग जडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईको सुझाव सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। दिनभर राजनीतिका विशेष ताजा र महत्त्वपूर्ण अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। सबै समाचार उत्तिकै विशेष र महत्त्वपूर्ण हुन्। भिडियो अन्तिमसम्म हेरेर सक्दो शेयर गरिदिनुहोला। दर्शकबिन अब लागौँ आजको पहिलो समाचारतर्फ। वीरगञ्जलाई प्रदेश नम्बर 2 को स्थायी राजधानी नबनाएको भन्दै विरोध प्रदर्शन गरिएको छ भने लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका युवा नेताहरूले हिजो सोमबार साँझ प्रदर्शन गरेका हुन्। घण्टाघर चोकमा उनीहरूले प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतको पुतला पनि जलाएका छन् भने हिजो सोमबार अपराह्न प्रदेश सभामा भएको मतदान 2/3 मतले स्थायी राजधानी जनकपुर कायम भएको थियो। स्थायी राजधानी कायम भएपछि यसअघि वीरगञ्जलाई राजधानी बनाउनु पर्ने माग गर्दै आन्दोलन गर्दै आइरहेकाहरूले सडकमै आक्रोश पोखेका हुन्। मुख्यमन्त्री राउत वीरगञ्जकै बासिन्दा रहेको र वीरगञ्जबाटै प्रदेश सांसद निर्वाचित भएर मुख्यमन्त्री बने पनि राजधानी वीरगञ्ज बनाउन पहल नगरेको भन्दै युवाहरूले उनको पुतला दहन गरेका हुन्। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रकाश शरण महतलाई आफ्नो राजनीतिक सल्लाहकारको रूपमा नियुक्ति गर्ने भएका छन्। सरकार गठन भएको 6 महिनापछि प्रधानमन्त्री देउवाले आफ्नो सचिवालयलाई पूर्णता दिने तयारी गर्दै गर्दा महतलाई आफ्नो राजनीतिक सल्लाहकारको रूपमा नियुक्ति गर्न लागेका हुन्। महत प्रधानमन्त्री देउवाको राजनीतिक सल्लाहकार नियुक्ति हुने पक्का जस्तै भएको छ भने समीकरणमा केही फेरबदल नभएको अवस्थामा अबको केही दिनमा उहाँ उक्त पदमा नियुक्ति हुने भएका छन्। प्रधानमन्त्री देउवा निकट स्रोतको अनुसार काङ्ग्रेसको 14औं महाधिवेशनमा प्रधानमन्त्री पदका दावेदार महत पराजित भएका थिए भने देउवा क्याम्पबाट सहमति सहित प्रदीप पौडेल महामन्त्री पदको दावेदारी रहेकामा दुवै पराजित भएका थिए। प्रधानमन्त्री देउवा निकट मानिने महत देउवा क्याम्पकै धेरै नेतालाई पछि पार्दै महाधिवेशनमा महामन्त्री पदको उम्मेद्वार चयन भएका थिए। पौडेल कृष्णप्रसाद सिटौला समूहको कोटामा देउवा प्यानलबाट महामन्त्रीमा प्रतिस्पर्धा गरेका थिए। महाधिवेशनमा गगन थापा र विश्वप्रकाश शर्मासँग महामन्त्री पदमा पराजित भएका महतले आफ्नै प्यानलबाट साथीहरूको असहयोगको कारण महाधिवेशनमा पराजित भएको बताउने गरेका छन्। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता साझेदार अर्को घटक नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई वैशाखभित्र स्थानीय निर्वाचन गराउने गरी मिति तोक्नुपर्ने जानकारी गराएका छन्।
निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको मिति तोक्न आग्रह गरेको बताउँदै संवैधानिक व्यवस्था अनुसार नै 3 तहको निर्वाचन गराउनुको विकल्प नरहेको बताएका छन्। एक साताभन्दा लामो आइसोलेसन बसेर कोरोना संक्रमण मुक्त भएपछि प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा भेट्न प्रचण्ड आज प्रधानमन्त्री निवास बालुवाटार पुगेका थिए भने सत्तारूढ गठबन्धनका दोस्रो घटक नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई देउवाले चाँडै स्थानीय चुनावको मिति तोक्न सक्ने सङ्केत गरेका थिए। दर्शकबिन यसै क्रममा प्रचण्डले स्थानीय निर्वाचनमा मिलेर जानुपर्ने बताए पनि देउवाले कुनै पनि प्रतिक्रिया जनाएनन् भने प्रधानमन्त्री देउवाले आज मङ्गलबार बिहान उच्च स्तरीय राजनीतिक समन्वय समितिको बैठक बोलाउने र समितिको सुझाव अनुसार चुनावको मिति तोक्ने बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले अब हयात होटलमाथि पनि छानबिन गर्ने बताएका छन्। मन्त्री आलेले हयात होटलले स्वामित्वमा लिएको सरकारी जग्गा हिनामिना गरेको भन्दै छानबिन हुने बताएका छन्। अब हयात होटल बारे छानबिन हुन्छ, म कुरा गर्ने होइन, व्यवहारमा काम गरेर देखाउँछु। कोभिडका कारण आइसोलेसनमा रहेका मन्त्री आलेले यसो जानकारी गर्दै आन्तरिक रूपमा छानबिन गरिसकेको बताएका छन्। आइसोलेसनबाट निस्किने बित्तिकै काम थाल्छु भन्दै बौद्धमा रहेको हयात होटल परियोजनामा सरकार ठगिएको भन्दै नयाँ सरकार आउने बित्तिकै चर्चा चल्ने गरेको बताएका छन्। बौद्ध स्थित 150 रोपनी सरकारी जग्गामा निर्माण भएको होटलमा सरकारी सेयरको हिस्सा निरन्तर घट्दै गएको छ। सुरुमा सरकारको 39% सेयर रहेको हयातको निजी साझेदारले जालझिल गरी सरकारको हिस्सा अहिले 9%मा झारिदिएको आरोप लगाएका छन्। यसबारे छानबिन गर्न संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले यसअघि पटक पटक मन्त्री परिषदमा प्रस्ताव लैजाने गरेको बताएका छन्। यसै क्रममा आज मन्त्री आलेले यस सबै कुराको स्पष्ट पार्ने बताउँदै यसबारेमा सबै छानबिन हुने बताएका छन्। हयात सरकारी सेयरको हिस्सा घट्दै गएको भन्दै केही वर्षभित्रै सरकारी सेयर शून्यमा पुग्ने स्थिति रहेको मन्त्री आलेले बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। सत्ता गठबन्धनका दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले तिनै तहको निर्वाचन एकसाथ गर्न प्रस्ताव गरेका छन्। सत्ता गठबन्धनमा अनौपचारिक रूपमा गरिएको यो प्रस्तावले प्रधानमन्त्री अप्ठ्यारोमा परेको स्रोतले जानकारी दिएको छ। स्थानीय तह निर्वाचनको मिति घोषणा गर्न निर्वाचन आयोगसँगै प्रतिपक्षी दलले दबाब दिइरहेका बेला सत्ता गठबन्धनले नेताहरूबाट यस्तो प्रस्ताव आएपछि प्रधानमन्त्री शेरबहादुर देउवा अप्ठ्यारोमा परेका हुन्। सत्ता गठबन्धनका एक नेताका अनुसार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका पार्टीका अध्यक्ष माधव कुमार नेपालले यस्तो प्रस्ताव राखिसकेका छन्। उनीहरूको प्रस्तावपछि स्थानीय तहको मात्र चुनाव घोषणा गर्न प्रधानमन्त्रीलाई अप्ठ्यारो परेको छ। प्रचण्ड र माधवको प्रतिनिधि सभाबाट निर्वाचन सुरु गरौँ भन्ने प्रस्ताव होइन भने तिनैवटै तहको निर्वाचन एकसाथ गरेर राज्यलाई कम आर्थिक भार बनाउन सकिन्छ भन्ने विकल्प नै उहाँहरूको रहेको बताएका छन्। गठबन्धनका यी नेताले भने प्रधानमन्त्रीले यसमा निर्णय गरेको अवस्था देखिएको छैन भने ती नेताका अनुसार प्रधानमन्त्रीले सत्ता गठबन्धनका नेताको कुरा नमाने सरकार नै अप्ठ्यारोमा पर्न सक्ने अवस्था रहेकाले निर्णय गर्न प्रधानमन्त्रीलाई अप्ठ्यारो परेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की भने सत्ता गठबन्धन उखेल्न नगरी तिनैवटै तहको चुनाव एकसाथ गर्ने र फरक तहको फरक चुनाव गर्ने भन्ने विषयमा आइरहेको बताएका छन्। ती विकल्पहरूको आफ्ना तर्क रहेको भन्दै सरकारले निर्णय गरि नसकेको उनको तर्क रहेको छ। अब लागौँ अर्को समाचारतर्फ। प्रधानमन्त्री शेरबहादुर देउवा मन्त्री परिषदका साथै आफ्नो सचिवालयलाई पूर्णता दिने तयारीमा जुटेका छन् भने केही दिन यता प्रधानमन्त्री देउवाले मन्त्री परिषद र सचिवालयलाई पूर्णता दिने विषयमा छलफलमा थालेका छन्। देउवा सचिवालयका अनुसार एक हप्ताभित्र मन्त्री परिषद र सचिवालयलाई पूर्णता दिने गरी छलफलमा लागेका छन्।
गत असार 29 गते प्रधानमन्त्री भएका देउवाले असोज 22 मा मन्त्री परिषदलाई पूर्णता दिएका थिए भने तर त्यो बीचमा 2 मन्त्रीले राजीनामा दिएका थिए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गजेन्द्र हमाल र रक्षा मन्त्री मिनेन्द्र रिजालले राजीनामा दिएपछि 2 मन्त्रालय मन्त्रीविहीन बनेको हो। सोही मन्त्रालयमा देउवाले नयाँ नियुक्ति गरेर मन्त्री परिषदलाई पूर्णता दिन लागेका छन्। दर्शकबिन हाम्रो भिडियो जस्तो लाग्छ उस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला भन्दै हजुरमाझ यतिखेर बिदा माग्छौँ। जय नेपाल।